के तपाईँहरु जबको खोजीमा हुनुहुन्थ्यो? यदि हुनुहुन्थ्यो भने तपाईँहरुको लागि निकै नै राम्रो जबसँग सम्बन्धित जानकारीमूलक भिडियो मैले लिएर आएको छु। एनआइसिसिआई बैंकले जुनसुकै विषयमा कक्षा 12 पास गरेकाहरुको लागि हुने गरी एउटा नयाँ भ्याकेन्सी खुलाएको छ र यसको लागि कुनै पनि अनुभव चाहिँदैन। तपाईँहरुसँग अनुभवै छैन, कुनै पनि सेक्टरको काम गरेको अनुभव छैन भने पनि तपाईँहरुले फर्म भर्न मिल्छ। र मैले यस भिडियोमा कसरी मोबाइलबाटै एप्लाई गर्ने तलब सेवा सुविधाहरू लगायत अन्य जानकारीहरू सम्पूर्ण जानकारी मैले छोटो मिठो समयमा लिएर आएको छु। यदि तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुभयो भने तपाईँहरूले सम्पूर्ण जानकारी भिडियोबाटै पाउन सक्नुहुनेछ। एनआइसिआई ब्याङ्क लिमिटेडको देशभरि 7 प्रदेशमा हालसम्म 358 ब्रान्चहरू भन्नाले शाखा कार्यालयहरू रहेका छन्। 358 शाखा कार्यालयहरू यो देशभरिकै 7 प्रदेशकै यी कार्यालयहरूको लागि कर्मचारीहरू मागिएको। अब यसमा डाइरेक्ट कर्मचारीहरू नभनिकन यसमा इन्टर्न भनेर भनिएको छ। इन्टर्न भनेको के हो भने जस्तै यो पेड इन्टर्न्स भनेर भनिएको छ। इन्टर्न्स भनेको जस्तै परीक्षार्थी जस्तै हो, तपाईँहरू त्यहाँ सिक्दै कमाउँदै गर्ने हो। पेड भनेको तपाईँहरूलाई त्यहाँ निश्चित तपाईँहरूलाई पैसा पनि अथवा स्यालेरी अथवा त्यसलाई कुन रूपमा लिने हो, निश्चित तपाईँहरूलाई रकम पनि दिइन्छ। तर विशेष गरी तपाईँहरूको अथवा बैङ्कको उद्देश्य भनेको तपाईँहरूलाई काम पनि सिकाउने र काम सिकाउने पनि त्यो थोरै के कति हुन्छ तपाईँहरूलाई तलब पनि दिने भन्ने यसको चाहिँ यो इन्टर्न्स भनेको त्यो हो। इन्टर्न्स भनेको एउटा चाहिँ तपाईँहरू प्रवेश गर्ने एउटा सिक्ने एउटा त्यो अवसर पनि हो। किनभने एनआइसिआई ब्याङ्कमा तपाईँहरूलाई यो इन्टर्न्समा नाम निकालेर तपाईँहरूले काम गर्नुभयो भने निश्चित केही महिनाको अवधिपछि तपाईँहरूको काम चित्तबुद्ध भयो भने बैङ्कले तपाईँहरूलाई स्थायीको लागि पर्मानेन्ट स्टाफको लागि पनि तपाईँहरूलाई नियुक्ति गर्ने सम्भावना हुन्छ। अब विभिन्न समयमा एनआइसिआई ब्याङ्कले भ्याकेन्सीहरू पनि खुलाएकै हुन्छ, जस्तै ट्रेनी एसिस्टेन्ट भनेर पनि खुलाएको हुन्छ। ती पदहरूमा लाने भनेको यही इन्टर्न्स, ज जसले इन्टर्न्स गर्नुभएको छ चाहे एनआइसिआई चाहे अरू ब्याङ्कहरूमा, त्यो इन्टर्न्स गरेकैहरूबाटै लाने हो धेरैजसो। अब यसमा त्यति नै भनेको छ, यसमा कहिलेसम्म फर्म भर्न मिल्छ भनेर चाहिँ यो सूचनामा भनेको छैन। अब यो तपाईँहरूले यो भिडियो मङ्सिर महिनामा हेरिरहनु भएको छ, मङ्सिर महिनामा हेरिरहनु भएको छ, त्यसकारण केही समय यो मङ्सिर पुष महिना हरिहरीसम्म यसको फर्म भर्ने मिति हुन्छ, यो पुष कुम्भ शान्तसम्म। र अहिले कसरी कहाँ गएर फर्म भर्ने भनेर पनि म तपाईँहरूलाई जानकारी गराउँछु। फर्म भर्नको लागि म अहिले तपाईँहरूलाई मोबाइलबाट देखाउँछु, तपाईँहरूले कम्प्युटर अथवा ल्यापटपबाट पनि यही प्रोसेसले फर्म भर्न सक्नुहुनेछ। मोबाइलबाट फर्म भर्नको लागि यो गुगल क्रोम भन्ने एउटा एप्लिकेसन हुन्छ, यो गुगल क्रोमलाई तपाईँले ओपन गर्नुहोला। गुगल क्रोम ओपन भइसकेको छ। गुगल क्रोम ओपन भइसकेपछि माथि तिनवटा डट हुन्छ, तिनवटा डटमा क्लिक गरेर डेस्कटप साइट अन छ कि छैन चेक गर्नुहोला। डेस्कटप साइट अन छैन भने यसलाई अन गर्नुहोला र यो क्लिक गरेपछि अन हुन्छ, अहिले मेरो अन छ। र यहाँनिर यो सर्चमा तपाईँहरूले एनआइसिआई ब्याङ्क इन्टर्न्स INTERNSIP इन्टर्नसिप अथवा इन्टर्न्स भनेर सर्च गर्नुहोला। एनआइसिआई ब्याङ्क इन्टर्नसिप भनेर मैले सर्च गरेँ र त्यसपछि यहाँनिर सुरुमै आउँछ यसरी इन्टर्नसिप एनआइसिआई ब्याङ्क भनेर आएको छ निलो अक्षरमा। यसमा क्लिक गर्नुहोला इन्टर्नसिप एनआइसिआई ब्याङ्कमा। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हेर्दाखेरि यो विभिन्न सूचनाहरू आएका हुन्छन्। यसलाई यहाँ माथिपट्टि एसकेआइपी स्किप भन्ने एउटा अप्सन हुन्छ, एसकेआइपी स्किपमा क्लिक गर्नुभयो भने यो सूचनाहरू हट्छ। र इन्टर्न्समा यसरी देखाएको छ एनआइसिआई इन्टर्नसिप प्रोग्राम भनेर देखाएको छ। र अहिले मैले तपाईँहरूलाई देखाएको सूचना मैले यहीँ भएको, अब तपाईँहरूले हेर्दाखेरि यो रहेछ भने तपाईँहरूले फर्म भर्नुहोला। यो सूचना हटेको रहन्छ भने फर्म भर्नुहोला, हटेको रहेछ भने तपाईँहरूले फर्म नभर्दा पनि हुन्छ, तर केही समय केही महिना यो हट्दैन। अब यहाँनिर यसरी तपाईँहरूलाई आएको छ एनआइसिआई इन्टर्नसिप प्रोग्राम भनेर यहाँनिर यसरी देखाएको छ। अब यो जुन चाहिँ तपाईँहरूको इमेल एड्रेस रिक्वायर्ड भनेर भनेको छ, इमेल एड्रेस तपाईँहरूले हाल्नुपर्ने हुन्छ। पहिले हालिसकेको छैन भने त्यो मोबाइलमा तपाईँले हालिसक्नु भएको छ भने यसरी इमेल एड्रेस देखाउँछ। यो तपाईँहरूको यो जुन चाहिँ रातो स्टार लगाएको जति सबै तपाईँहरूले अनिवार्य भर्नुपर्ने हुन्छ। जस्तै सुरुमा छ नेम, सुरुमा तपाईँहरूले अब फर्म मोबाइलबाटै भर्ने हो। यहाँनिर नेममा तपाईँहरूको नागरिकता अनुसार इङ्ग्लिसको नाम थर तपाईँहरूले राख्नुहोला। डेट अफ बर्थ भनेको जन्ममिति छ, जन्ममितिमा यहाँनिर तपाईँले एरोमा क्लिक गर्नुभयो भने यो इङ्ग्लिसमा अङ्ग्रेजीमा हो। यो यतापट्टि यो निलो कोठाभित्र माथि 2022 छ, तलपट्टि एसएटी स्याड छ। 2022 क्लिक गर्नुभयो भने तपाईँहरूको साल यसरी चुज गर्न पाउनुहुन्छ। तपाईँहरूले हातले टाइप गर्नु पर्दैन,
चुज गर्ने हो तपाईँहरूको कुन हो अब कुन साल हो तपाईँहरूले यसरी यहाँनिर चुज गर्न सक्नुहुनेछ जस्तै उदाहरणको लागि जस्तै 1995 त्यसपछि अब डिइसी भने डिसेम्बर हो कि कुन महिना हो अब यसरी माथिबाट तपाईँहरूले यो जुन चाहिँ दुइटा एरो छ यसरी माथिबाट सार्न सक्नुहुन्छ डिसेम्बर अगस्त जुलाई कुन हो तपाईँहरूको एसिटी सेटमा क्लिक गर्नुभयो भने यसरी 1995 सात महिना 19 गते भनेर यसरी आउँछ कन्ट्याक्ट नम्बर पनि रातो स्टार लगाएको छ यसमा तपाईँले आफ्नो फोन नम्बर हाल्ने हो लाग्ने फोन नम्बर एड्रेस भनेको तपाईँहरूको ठेगाना यसमा तपाईँले जिल्ला हाल्नु होला जिल्ला त्यसपछि स्थानीय तह जस्तै कुन जिल्ला कुन स्थानीय तह तपाईँहरूको जस्तै सुनसरी जिल्ला सुनसरी कमा धरान उपमहानगरपालिका धरान सब मेट्रोपोलिटन सिटी अनि वार्ड नम्बर कति हो तपाईँहरूको त्यो त्यसरी तपाईँले यहाँनिर एड्रेस हाल्न सक्नुहुनेछ क्वालिफिकेसनमा तपाईँहरूको शैक्षिक योग्यता कति छ प्लस टू पास हो भने 10+2 पास कक्षा 10 मात्रै पास हो भने एसई पास ब्याचलर पास हुनुहुन्छ भने ब्याचलर पास ब्याचलर रनिङ हो भने ब्याचलर रनिङ 10+2 पास हुनुहुन्छ भने 10+2 पास गर्दा भइहाल्छ जेन्डरमा तपाईँहरूको मेल फिमेल कुन हो तपाईँले मेल फिमेल अदर्स कुन हो चुज गर्न सक्नुहुनेछ त्यसरी कलेज नेम तपाईँहरूको कुन कलेजबाट तपाईँहरूले प्लस टू अब प्लस टूको पासको राख्नु भएको छ भने यहाँ प्लस टू राख्नु होला ब्याचलर छ भने कुन कलेजबाट ब्याचलर पास गर्नुभयो त्यो कलेजको पुरा नाम युनिभर्सिटी नेम अब ब्याचलर छ भने युनिभर्सिटी नेममा जस्तै त्रिभुवन युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी लगायत अन्य धेरैवटा युनिभर्सिटीहरू छन् ती युनिभर्सिटीको नाम कलेज पास गर्नुभएको छ भने कलेजको नाम राख्नु होला यो स्टार लगाएको छैन अनिवार्य छैन करेन्ट क्वालिफिकेसन भनेको अहिले के छ तपाईँहरू ब्याचलर रनिङ ब्याचलर कम्प्लिटेड करेन्ट भनेको अहिले हालसालैको शैक्षिक योग्यता यो स्पेसलाइजेसन भनेको त तपाईँहरूको विशेष केही छ त जस्तै तपाईँहरूको केही अनुभवहरू कामको अनुभवहरू छ ड्राइभिङ लाइसेन्सहरू छ बाइक स्कुटरको पनि त्यो पनि लेख्न सक्नुहुन्छ अनुभवहरू छ जस्तै कम्प्युटर चलाउन आउला तपाईँलाई त्यो तपाईँले लेख्ने हो यहाँनिर जस्तै 3 मन्थ कम्प्युटर ट्रेनिङ अथवा अन्य कुनै वर्क एक्सपिरियन्स भनेर डट दिएर यो वर्क एक्सपिरियन्स भनेर राख्न सक्नुहुन्छ यो प्रिफर ब्रान्च तपाईँको ब्रान्च यहाँ चुज गर्ने हो ब्रान्च अब यहाँ चाहिँ यसरी आउँछ ए बी एन सी यसरी यो लेटरमा आउँछ ए बी बीबाट नाम आउनु धेरैवटा ब्रान्च रहेछ अब बी पछि तपाईँहरूको सी आउँछ अब त्यसपछि डी आयो तपाईँहरूको कुन हो तपाईँहरूको घर नजिकको तपाईँहरूको जिल्लाभित्रको तपाईँहरूको घरबाट तपाईँलाई सबैभन्दा नजिक पर्ने ब्रान्च कुन छ त्यो ब्रान्च जस्तै केबाट नाम आउँछ एबाट बी सी डिई त्यो तपाईँहरूले खोजेर क्लिक गर्नुहोला जस्तै उदाहरणको लागि अब यहाँ मानौँ गाईघाट गजुरी छ मैले गाईघाट क्लिक गरेँ यसरी त प्रिफर ब्रान्च भनेको आफ्नो घर नजिकको कुन ब्रान्च हो त्यो तपाईँहरूले चाहिँ यसरी क्लिक गर्ने हो सेलेक्ट गर्ने हो यो प्रिफर ब्रान्चमा तपाईँहरूले दुईवटासम्म सेलेक्ट गर्न पाउनुहुन्छ दुईवटासम्म पाउनुहुन्छ जस्तै मैले अब गाईघाट एउटा क्लिक गरेँ त्यसपछि फेरि यहाँ तलपट्टि क्लिक गरेर मैले अर्को ब्रान्च खोजेँ जस्तै अब एउटा गाईघाट नजिक भयो र अर्को उदाहरणको लागि अर्को चाहिँ जस्तै घर नजिक अरूको मानौँ विराटनगर ब्रान्च छ अरे मानौँ उदाहरणको लागि विराटनगर यसरी दुईवटा ब्रान्चको नाम यसरी सेलेक्ट गर्न मिल्छ एउटा भएन भने अर्कोमा त हुन्छ भनेर एउटा चाहिँ अप्सन दिएको छ तपाईँहरूलाई यति गरेर यो धेरै भर्नुपर्ने नै छैन तपाईँहरूको नाम भर्ने हो त्यसपछि जन्ममिति हो तपाईँहरूको ठेगाना हो त्यसपछि तपाईँहरूको शैक्षिक योग्यता त्यसै गरी तपाईँहरूको कलेज युनिभर्सिटीको नाम अनि त्यसपछि ब्रान्चहरू प्रिफर कुन ब्रान्च हो गरेर चाहिँ तपाईँले अन्तिममा यसरी एसयुबी एमआइडी सबमिट भनेर चाहिँ सबमिटमा क्लिक गर्ने हो तपाईँहरूले यति सजिलो प्रक्रिया छ त्यस्तो झन्झटिलो लामो प्रोसेस केही पनि छैन निकै नै सजिलो छ अब यो तपाईँहरूलाई मैले कहाँबाट कसरी फर्म भर्ने कहाँ आएर तपाईँले भर्ने भनेर पनि देखाएँ अब यो भनेको पेड इन्टर्नसिप हो यो तपाईँहरूलाई एनआइसिसिआई ब्याङ्कले निश्चित तपाईँहरूलाई सेवा सुविधा पारिश्रमिक दिनै हाल्छ पेड भनेको तपाईँहरूलाई पैसा ब्याङ्कले तिर्छ त्यो भएर देशभरिकै 7 प्रदेशमा रहेका 358 शाखा कार्यालयहरूको लागि यो मागिएको त्यसकारण यो अवसर तपाईँहरूले नगुमाउनु होला यदि तपाईँहरू प्लस टू पास गरेर जागिरको खोजीमा हुनुहुन्छ अथवा ब्याचलर रनिङ हुनुहुन्छ बिहान कलेज पढेर चाहिँ दिउँसो जब गर्ने तपाईँहरूको त्यो किसिमको सोचाइ लक्ष्य छ भने तपाईँहरूले नि सुरुमा थोरै तलबमा इन्टर्नसिप काम गरिरहनु भए पनि तपाईँहरूलाई पछि अनुभव हुन्छ यही एनएसएसएलले ब्याङ्कले तान्न सक्छ अरू ब्याङ्कले बोलाउन सक्छ त्यसरी यो चाहिँ निकै नै राम्रो ब्याङ्किङ सेक्टरमा प्रवेश गर्न चाहनुहुन्छ भने निकै नै राम्रो चाहिँ यो तपाईँहरूको अवसर हो यो अवसरलाई तपाईँहरूले नछोड्नु होला नगुमाउनु होला एकचोटि यो फर्म भर्न पनि पैसा लाग्दैन निशुल्क हो त्यसकारण तपाईँहरूले यो फर्म पनि भर्नुलाई निशुल्क भएको कारणले तपाईँहरूले यो फर्म पनि एकचोटि भर्नु होला र तपाईँहरूको चिनजानको साथीहरू जो चाहिँ जबको खोजीमा हुनुहुन्थ्यो
उहाँहरूलाई पनि एकचोटि जानकारी गराइदिनु होला, जिके आइक्यू लोक्सा प्लस युट्युब च्यानलमा यस्तो भिडियो छ त्यो भिडियो हेर्नु भनेर चाहिँ उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। जिके आइक्यू लोक्सा प्लस युट्युब च्यानलमा आगामी समयमा यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसको लागि अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। र यसभन्दा अगाडि नै अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्, तपाईँहरूले हेर्न बाँकी हुनुहुन्छ, छुट्याइरहनु भएको छ भने नछुट्नुहोला। यसभन्दा अगाडि अपलोड भएका अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि हेर्नुहोला। र माथि यो भिडियोज भन्ने छ त्यसरी प्लेलिस्ट भन्ने छ, प्लेलिस्टमा जानुभयो भने तपाईँहरूले यहाँ विभिन्न फोल्डर पछि महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्न भेटाउन सक्नुहुनेछ। यी भिडियोहरू पनि तपाईँहरूले हेर्नुलाई भन्दै आगामी समयमा म यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि तपाईँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैजना स्वस्थ रहनुहोला भन्दै मैले यो भिडियो यहीँ नै टुङ्ग्याएँ। हस् त, धन्यवाद, नमस्कार।